र चुनाव भरी फेसबुकमा मैले कहिले पद छोडे भनेको छ, कहिले पार्टी छोडे भनेर लेखेको छ, त्यो फेसबुकमा लेखेको चाहिँ निवेदन लेखेर दिए जस्तो हुन्छ नि, यो कुरा याद राख्नुपर्छ साथीहरूले। त्यो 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 त्यतिकै लेखेर हुँदैन, त्यो होइन, त्यो त मैले छोडेँ भनेर त आफ्नो आफ्नो वालमा लेखेपछि त त्यो त सकियो। अहिले संसद जुन ढङ्गबाट निर्माण हुँदैछ त्यो गज्याङ मज्याङ भएर बन्दैछ, त्यो कुनै सफा संसद बन्दै छैन। यो गज्याङ मज्याङ र यो फोहोरभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार निर्माणमा प्रवेश गर्यो भने मलाई लाग्छ हुन त यो पार्टीले पछि नेपाललाई जुन मौका अहिले हासिल छ त्यो मौका अनुसार ठुला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसित छैन। एमसिसी पारित गर त तिमीहरूलाई गाउँ पस्न दिन्न भनेर भन्दै थियो, तर एमसिसी पारित गरेर गाउँ पसेकाहरूलाई भोट हालेर जनताले पठाए। लडाइँको बेला बन्दुक अर्कोतर्फ फर्काउने त्यस्तो सिपाही त त्यहीँ खारेज भइहाल्छ नि। माओवादीहरूको भाषामा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हिर्काउने हो, र यो हिर्काउनै पर्छ। पठाइराख्छ, ए मलाई फल्ला दूतावासले बोलाएको छ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ नै रक्सी खानेले रक्सी खान, के अरे मासु खान पाउनेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ मात्रै भने धेरै कुराहरू पार्टीलाई सोधेर जानुपर्छ। रविन्द्र मिश्रजीको अभाव त्यहाँ महसुस गरिराख्नेछ, र मलाई लाग्छ कि सिँगै संसदले उहाँको त्यो अनुपस्थितिलाई महसुस गर्नेछ। एउटा नयाँ नयाँ तरिकाबाट मुलुकलाई सञ्चालन गर्ने त्यो क्षमता संसदबाट देखाउन अब राप्रपा अगाडि बढ। चुनाव जित्ने हार्ने प्राविधिक कुरा हो, तर सबभन्दा ठुलो कुरा मान्छेको मन जित्ने कुरा हो, जनताको मन जित्ने कुरा हो। मैले अहिले कल्पना गरिराखेको छु कि निर्वाचनको परिणाम आउन सुरु गरेको लगत्तैदेखि कि यो संसदले र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको टिमले रविन्द्र मिश्रजीको अभाव त्यहाँ महसुस गरिराख्नेछ, र मलाई लाग्छ कि सिँगै संसदले उहाँको त्यो अनुपस्थितिलाई महसुस गर्नेछ। रविन्द्रजी लगायत थुप्रै उम्मेदवार साथीहरूले प्राविधिक रूपमा विजय प्राप्त गर्न नसके पनि उहाँहरूले जनताको मन जित्नु भएको छ। केवल राप्रपाको मान्छेहरूले मात्रै होइन, अहिले अरूले पनि रविन्द्रजीलाई संसदमा पठाउन पाएको भए हुन्थ्यो, कुनै तरिका छैन भन्नुहुन्छ। कोही कोही साथीहरूले त मेरो आलोचना गरिराखेको छन्, यत्रो को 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 मान्छे ल्याउँदा रविन्द्र मिश्रलाई किन नल्याएको, तिमीले ल्याउन मिल्ने भनेर भन्छन्। सँगसँगै योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीगत रूपमै परिणामलाई मूल्याङ्कन गर्ने हो भने पार्टी अध्यक्षको हिसाबले म बडो इमान्दारीपूर्वक भन्छु, यो परिणामबाट म त खुसी छैन। मैले उही झापाबाटै एउटा विज्ञप्ति दिदिउँ कि भने हाम्रो पूर्व अध्यक्ष कमल थापा छिटो छिटै त्यो विज्ञप्ति दिनुहुन्थ्यो र कहिलेकाहीँ फस्नुहुन्थ्यो, फेरि यो विवाद होला कि भनेर मैले रोकेँ। वास्तवमा मैले परिकल्पना गरेको परिणाम यो होइन, मैले यस यतिको मात्रै अपेक्षा गरेको थिएन। मैले नैतिक रूपमा म अध्यक्षबाट राजीनामा दिउँ भनेर दिएँ भनेर हालिदिउँ कि भन्ने लागेको थियो, कि हामीले यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी यति सिटकै राष्ट्रिय प्रजातन्त्र पार्टीको कल्पना गरेको होइन। तर त्यसपछि फेरि अरू कुराहरू के हुन्छन्, पार्टी कसरी अगाडि जान्छ, यसले फेरि थप समस्या ल्याउँछ कि भन्ने केही साथीहरूसँग पनि कुरा भएपछि मैले त्यसतर्फ आफूलाई अगाडि सारिनँ।
तर म इमानदारीपूर्वक भन्छु यो परिणामबाट म उज्यालो छैन, म खुसी छैन। त्यसमा यो अपेक्षा गरे अनुसारको परिणाम नआउनमा अध्यक्ष हुनको नाताले सबभन्दा बेसी मै जिम्मेवार छु। ठुलो आकांक्षा राख्ने त त्यो परिणाम प्राप्त गर्न सक्ने गरी पार्टीलाई परिचालित गर्न नसक्ने मुख्य जिम्मेवार त मै हो, मुख्य नायक त मै हो। हामीले ठिक ढङ्गले आफूलाई परिचालित गर्न सकेनौँ र हामीले अपेक्षा गरे अनुसार परिणाम ल्याउन सकेनौँ। तर अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले प्राविधिक रूपमा मत जित्न नसके पनि फेरि यो पछिल्लो दिनमा हामीले मान्छेको मन चाहिँ जितेका छौँ। अहिले नै मान्छेहरूले गल्ती भयो भन्न थालेका छन्, हामी झुक्यौँ भन्न थालेका छन्। त्यसकारण प्राविधिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहे जस्तो परिणाम ल्याउन नसके पनि हामीले मान्छेको मन जित्ने काम चाहिँ गरेका छौँ। हामीप्रति एउटा आशा पलाएको छ। कति हाम्रो साथीहरूमा एक प्रकारको निराशा थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब उठ्छ र सकिन्छ र जित्न जितिन्छ कि भन्ने अवस्था थियो, र त्योबाट हामीले यो परिणाम ल्याउँदा त्यस्तो साथीहरूलाई चाहिँ कस्तो लाग्यो भने होइन आयो नि, यो त धेरै नै आयो नि भन्ने लागेको छ। एउटा सकारात्मक हिसाबले साथीहरूले लिनुभएको छ यो परिणामलाई पनि। तर फेरि पनि भन्छु, हामीले ल्याउनु पर्ने यति मात्र होइन, हामीले जित्नुपर्ने यति मात्र होइन, तर मलाई विश्वास छ हामीले अहिले जे परिणाम प्राप्त गरेको छौँ त्यसको जगमा टेकेर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको पहिलो शक्ति बन्छ र हाम्रो जीवनकालमै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ। किनभने हामीलाई अहिलेको मत विश्लेषण गर्ने हो भने जनताले एउटा आशाको दृष्टिकोणले हेर्न थालेको छ। हामीलाई एकातिर आशाको दृष्टिकोणले पनि हेर्न थालिएको छ, अर्कोतिर सानातिना आशंकाहरू पनि बाँकी छन्। हामीले पार्टीमा नेतृत्व परिवर्तनपछि परिवर्तनको जुन सन्देश दिन थाल्यौँ र हामीले जुन नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अब अगाडि आयो, नवीन राप्रपाको रूपमा राप्रपा आयो भनेर हामीले जनताको बिचमा आफूलाई लग्यौँ, त्यसले केही काम गर्यो र हामीले यो मत प्राप्त गर्यौँ। तर यो मत परिणामले के देखाउँछ भने तिमीहरू साँच्चै सुध्रिएकै हो त, हेरौँ न त एकचोटि, सुध्रिएको हो कि होइन जाँच्नको लागि हामीलाई एउटा टेक्ने अवसर प्राप्त भएको छ। यो हामीलाई हामी साँच्चीकै सुध्रिएको हो भन्ने देखाउने एउटा मौका हो, र यसलाई त्यो मौकाको रूपमा हामीले उपयोग गऱ्यौँ भने हामीले हाम्रो कार्यशैलीमा परिवर्तन गरेकै हो र हामी अहिले जे भनिराखेका छौँ त्यो मनसा वाचा कर्मणा पुरा गर्न तयार छौँ भन्ने कुरा हामीले आगामी हाम्रो कार्यव्यवहारबाट कार्यशैलीबाट प्रमाणित गऱ्यौँ भने मैले फेरि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। अब यो यात्रा उकालो यात्रा प्रारम्भ भएको छ, यसलाई हामीले होसियारीपूर्वक सतर्कतापूर्वक अगाडि बढाउनु पर्दछ। र खास गरी अहिले हामी जो प्रतिनिधि सभा तथा प्रदेश सभामा छौँ, मैले मान्नुपर्ने अग्रजहरूदेखि लिएर अत्यन्तै कनिष्ठ सदस्यहरू समेत यो टिममा छौँ। वास्तवमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका जो प्रतिनिधिहरू छौँ हामीले भनेअनुसारको छ, भनेअनुसारको भनेको हाम्रो सिद्धान्त अनुसारको, हामीले निरन्तरता सहितको परिवर्तन भनेर जो भनेका छौँ कि हामीले यो पार्टी स्थापना गर्ने संस्थापक नेतादेखि लिएर भर्खरै राजनीतिमा
क्रियाशील बन्न थालेका 29-30 वर्षका युवाहरूलाई समेत समावेश गरेर अगाडि बढेका छौँ। आज यो परिचय कार्यक्रममा पनि मलाई लाग्छ रविन्द्रजीले भन्नुभयो जस्तो बाहिर घाम तापेर बस्ने साथीहरूलाई त थाहा भएन होला को कस्ता कस्ता मानिसहरू आएछन्, चुनाव जितेछन् अथवा छानिएछन् भन्ने कुरा, तर यहाँ बस्नेहरूले अनुभव गर्नुभयो होला कि तपाईँहरूले कहिले नसुनेका नामहरू पनि यहाँ आए। पहिले सूचीमा आउँदाखेरि खत्तमै गर्यो कि, तर तपाईँहरूलाई मलाई लाग्छ कि अहिले कतिको कुरा सुनिसकेपछि, प्रोफाइल सुनिसकेपछि तपाईँहरूको मनमा नयाँ आशा जागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा क्षमता भएका, सम्भावना भएका मानिसहरू आउनु भएको छ। हामीले एउटा मापदण्ड बनाउँदाखेरि योगदानलाई, निरन्तरतालाई पनि हेऱ्यौँ, जनताको बिचमा रहेको लोकप्रियतालाई हेऱ्यौँ भने हामीले कति नयाँ मानिसहरू फ्याटिराखेको देखियो छ, जसको भविष्यको सम्भावनालाई हेरेर राख्यो। भविष्यको लागि पनि त मानिसहरू चाहियो, त्यस कारणले हामीले सम्भावनालाई हेरेका छौँ, योगदानलाई हेरेका छौँ, निरन्तरतालाई हेरेका छौँ, समावेशिता समानुपातिक दृष्टिकोणलाई पनि हेरेका छौँ। हिजोको दिनमा समावेशी समानुपातिकको नाममा संसदमा उभ्याउनु नहुने मानिसहरू पनि चाहिँ नै परेको अवस्था थियो, तर आज मलाई लाग्छ कि केही संसदीय अभ्यासका प्रशिक्षणहरू अथवा त्यसका परम्पराका बारेमा जानकारी हुनासाथ हाम्रा माननीय सदस्यहरू खरो उत्रनु हुनेछ र म माननीय सदस्यहरूलाई छुट्टै हाम्रो बैठक पनि हुनेछ, छुट्टै कुराकानीहरू पनि हुनेछन्, तर अहिले सामूहिक रूपमा पनि के भन्न चाहन्छु भने अहिले हामी जतिजना छौँ, हिजो जसरी म एकजना हुँदाखेरि म के गर्छु सिङ्गो राप्रपा त्यही थियो, राप्रपा कस्तो रहेछ भन्ने कुरा राजेन्द्र लिङ्देन हेर्नु पर्थ्यो त्यस बेला, म बेठिक थिएँ, गलत थिएँ, राप्रपा खतम रहेछ भन्ने थियो। मैले राम्रो गर्न सकेँ, मैले राम्रो परिस्थिति गर्न सकेँ, हेर राप्रपा एक्लै भएर पनि यस्तो गरिराखेको छ, राप्रपा त राम्रो रहेछ भन्ने। अब अहिले हामी यति मानिसहरूसँग राप्रपाको भविष्य गाँसिएको छ, राप्रपामा विश्वास गर्ने आम मतदाताको विश्वास गाँसिएको छ, त्यसकारण हामी अब आजका दिनबाट व्यक्ति छैनौँ, हामी पार्टी हौँ, यसको एजेन्डा हौँ, यसको भविष्यसँग हाम्रो हरेक गतिविधि गाँसिएको छ, हाम्रो गतिविधिले हाम्रो पार्टीको भविष्यलाई फरक पार्छ। त्यसकारण हामीले जहाँ जाँदा, बोल्दा खाँदा लाउँदासम्म मसँगै पार्टी छ भन्ने कुरा कहिले पनि बिर्सनु हुन्न। अब हामी व्यक्ति छैनौँ, त्यसकारण म होइन, हामी भएका छौँ, संसदीय दलको आचार संहिता कार्यविधिहरू सबै अब निर्माणको क्रममा छ, त्यो सबै हामीले पास गरेपछि त्यसबाट निर्दिष्ट कुराहरूको आधारमा हामीले हाम्रो गतिविधिहरू गर्नेछौँ। हाम्रो छुट्टै कुरा हुँदैन, यही कुरा मैले भन्छु, अब तपाईँहरूलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन्, कहिले कुनै विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ, ए मलाई फल्ला दूतावासले बोलाएको छ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ नै रक्सी खानेले रक्सी खान, के अरे मासु खान पाउनेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ मात्रै भने धेरै कुराहरू पार्टीलाई सोधेर जानुपर्छ। हिजो अस्ति तपाईँ व्यक्तिगत रूपमा जहाँ जानुहुन्थ्यो, जहाँ नाच्नुहुन्थ्यो, त्यसको केही अर्थ छैन, तर अहिले चाहिँ केही मर्यादाहरू छन्, केही जिम्मेवारीहरू छन्। अब यी अब यो खास गरी युवा पुस्तालाई मैले अलिक भन्छु, हेर्नु त राप्रपालाई, राप्रपामा युवाहरू छैन भन्थ्यो, ल अहिले चाहिँ खोजी खोजी ल्याएको छ कि छैन, ल हेर्नुहोस् त चुनाव जित्नेमा पनि समानुपातिकमा पनि
जेठो पाकोहरू आउनु भएको छ, योगदानको आधारमा आउनु भएको छ, निरन्तरताको आधारमा, क्षमताको आधारमा, हाम्रो अभिभावकको रूपमा उहाँहरू पनि हुनुहुन्छ। तर नयाँ पुस्ता आएछ, नयाँ पुस्ताले अझ के बुझ्नुपर्छ भने तपाईँहरू त अर्कोचोटि प्रत्यक्ष हिसाबमा चुनाव लड्ने हाम्रो उम्मेदवारहरू हो, त्यो तयारी गर्नुपर्छ। तपाईँको अरू 30 वर्ष 35 वर्ष कतिको त 40 वर्ष भविष्य छ, 70 वर्षसम्मलाई राजनीति मान्ने हो भने 40 वर्ष भविष्य हुने मान्छेले कति होसियारीपूर्वक काम गर्नुपर्छ त्यो कुरा याद राख्नु होला। सधैँभरि समानुपातिक पाइँदैन, सधैँभरि ल मेरो जातबाट त को छ अर्को को आउँछ हुन्न, यो आएको मौकालाई आफ्नो भविष्य बनाउने, व्यक्तिको भविष्य भन्दा पनि आफ्नो राजनीतिक भविष्य र पार्टीको भविष्य बनाउने मौकाको रूपमा उपयोग गर्नुपर्छ। र जो अहिले कनिष्ठ हुनुहुन्छ, कान्छो हुनुहुन्छ, उहाँहरूको झन् विशेष जिम्मेवारी छ, त्यसमा सबैले विशेष ध्यान दिनुहोला। चुनावको बारेमा हाम्रो समीक्षा हुने नै छ, विभिन्न तहको बैठकहरू अब प्रारम्भ हुन्छ, हामी पदाधिकारी बैठक बस्छौँ, कार्य सम्पादन बस्छौँ, केन्द्रीय कार्य समिति बस्छौँ र समीक्षा गरेर जान्छौँ। अहिले तत्काल सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, राष्ट्रपतिबाट आह्वान भएको छ, धेरै कुराहरू साथीहरूबाट आइसकेको छ र हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन, नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि, यो चिन्ता लिनु पर्दैन, हामी सोची विचारी निर्णय गर्छौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ। त्यसकारण यसमा तपाईँहरू सबै ढुक्क रहन म आग्रह गर्छु। तर एउटा कुरा चाहिँ आज यो मौका पारेर अनुरोध गर्छु, पार्टीमा अनुशासन भन्ने कुरा चाहिँ अब मजबुतीसँग लागू गरेर जानुपर्छ। पार्टीमा पद र अवसर लिने अनि काम कुरा चाहिँ आफूलाई मन लागे जस्तो गर्ने, व्यक्ति केन्द्रित गर्ने, यो कुराको चाहिँ छुट हुँदैन। मेरा कति कुराहरूको टिका टिप्पणी साथीहरूले गरिराख्नु भएको छ। मैले केही महिना अगाडि, निर्वाचनभन्दा अगाडि भनेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अलि पछिल्लो दिनमा अलिकति अगाडि बढिराखेको छ। त्यसको कारण के हो, नेतृत्व परिवर्तन मात्रै होइन, नेतृत्व परिवर्तनपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न पार्टीबाट आएका साथीहरू, विभिन्न पार्टीहरू समूहहरूमा नेतृत्व गरेका मानिसहरूलाई जुन हामीले अलि फराकिलो दृष्टिकोणका साथ स्थान दियौँ, पार्टीमा अरूलाई पनि अवसर दियौँ, त्यसले गर्दा आकर्षण बढिराखेको छ र पार्टी बढिराखेको छ। हामीले नयाँ आउने मान्छेहरूलाई ठाउँ नदिने हो। म चाहिँ 32 वर्षदेखि पार्टीमा निरन्तर रूपमा लागिराखेको छु, अहिले पार्टी प्रवेश गरे भनेको भोलिपल्ट उसलाई ठाउँ दिने हो, हुँदैन भन्ने जुन हामीले सोच र दृष्टिकोण कतिपय ठाउँमा राख्छौँ त्यो चाहिँ गलत छ। यस्तो हो भने हामीले भोलि पर्सि आफू मर्दाखेरि मलामी पनि पाउँदैन, झन्डा उडाउने मान्छे पनि पाउँदैनौँ।
पार्टीको पद त आफैले बनाउने हो, आफै मात्रै बसेपछि त भइराख्ला, पाइराखिएला, तर मलामी पनि पाइदैन है। हिजो कति गाउँहरुमा मैले त त्यो महसुस गरेको छु कि कति हाम्रो पार्टीको एकदम निरन्तर रूपमा लागेको मानिस अहिले गाउँमा जाँदाखेरि खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ त गइसक्नु बितिसक्नु भयो त, अनि परिवारका मानिसहरू उफ्रिने कति ठाउँमा। हाम्रो चाहिँ बुढाले यत्रो दुःख गर्नुभएको थियो, मर्ने बेलामा तपाईँहरू झन्डा उडाउनसम्म आउनु भएन, उहाँले झन्डासम्म पाउनु भएन, भनेको उहाँ पार्टीमा त लाग्नुभयो तर झन्डा उडाउने मान्छेसम्म पनि बनाउनु भएनछ होइन। त्यसैले त्योबाट हामी निस्किनु पर्यो, त्योबाट अगाडि बढ्नको लागि त कोही मान्छे राजेन्द्र लिङ्गदेनलाई नेता मान्न मात्रै त पार्टीमा आउँदैन, आफू नेता बन्न पनि आउँछ। त्यस कारणले हामीले फराकिलो चित्त राखेर व्यापक दृष्टिकोणका साथ जानुपर्छ भनेर मैले भने, र पार्टीमा नयाँ मानिस आउन रोक्न खोज्ने कुरालाई चाहिँ मैले मान्दिनँ है भनेर कतिपय ठाउँमा अलिकति कडाइका साथ मैले बोले, त्यसलाई चाहिँ अन्यथा हिसाबले पनि चाहिँ प्रचार गरियो। तर म फेरि पनि भन्छु, हामीले व्यापक चित्त नगरिकन, हामीले फराकिलो दृष्टिकोण नराखिकन र हिजोको हाम्रो गलत कार्यशैलीहरूमा सुधार र परिवर्तन नगरिकन अगाडि बढ्न सक्दैन। यो चुनावमा पनि देखियो, उम्मेदवारहरू उठेर सारा प्रतिष्ठा दाउमा लगाएर चुनावी मैदानमा प्रतिपक्षीहरूसँग लडिराखेका छन्। पार्टीका केही साथीहरू यहाँ पार्टी कार्यालयमा ज्ञापन पत्र दिन हिँडेका छन्, पत्रकार बोलाएर यो भएन र त्यो भएन भनेर हिँडेका छन्, र चुनावभरि फेसबुकमा मैले कहिले पद छोडेँ भनेको छ, कहिले पार्टी छोडेँ भनेर लेखेको छ। त्यो फेसबुकमा लेखेको चाहिँ निवेदन लेखेर दिए जस्तो हुन्छ नि, यो कुरा याद राख्नुपर्छ साथीहरूले। त्यो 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 त्यतिकै लेखेर हुँदैन, त्यो होइन, त्यो त मैले छोडेँ भनेर त आफ्नो आफ्नो वालमा लेखेपछि त त्यो त सकियो होइन। त्यस्तो गरेर बसिया छ कि राप्रपाका यति मान्छेले विद्रोह गर्न आँटे भने छ, त्यो प्रवृत्तिसँग चाहिँ सम्झौता गरिँदैन र त्यस्तो कुरा चाहिँ पालिँदैन। आफ्नो निर्वाचन क्षेत्रमा आफू पनि उम्मेदवार नबन्ने, अर्कालाई पनि उम्मेदवार नबनाउने, अनि पार्टीमा चाहिँ हाम्रो सुनवाई भएन भने, पार्टीमा को मान्छेले उम्मेदवार बन्न खोजेको थियो र कसलाई हामीले उम्मेदवार दिएनौँ, हामीले उम्मेदवार उसलाई पनि नदिएको, अर्को पनि बनाउन नसकेको भए हामी जिम्मेवार, त्यसको दोष हामी लिन्छौँ। तर आफू पनि नबन्ने, अर्कालाई पनि बन्न नदिने, अनि यहाँ आएर पार्टीमा दुःख दिन त पाइएन नि त। यत्रो साथीहरूको रगत पसिनाबाट सिर्जित पुँजीमा हस्तक्षेप गर्न त भएन नि। गाले यी यस्ता कुराहरूमा समेत अब हामीले ध्यान दिएर जानुपर्छ, पार्टीलाई एउटा अनुशासित पार्टी बनाउनुपर्छ। अध्यक्ष सर्वे सर्वा होइन, अध्यक्षको गल्ती कमी कमजोरी पार्टीको फोरममा उठाउने, छलफल गर्ने र अध्यक्ष नसुध्रिने भयो भने अध्यक्ष हटाउन पाउने व्यवस्था पनि छ। तर लडाइँको बेला बन्दुक अर्कोतर्फ फर्काउने त्यस्तो सिपाही त त्यहीँ खारेज भइहाल्छ नि। पार्टी राजनैतिक दलको लागि चुनाव हो मुख्य कुरा, चुनावको बेला दुःख दिने, पार्टीको बारेमा अहिले त दुनियाँ टेलिभिजन छ, सञ्चार माध्यमहरू छ, त्यहाँ बोलाउने बित्तिकै गएर उहिलेको जस्तो एउटा नेताको विरुद्ध कुरा गर्ने, पार्टी खतम भयो भनेर भन्ने। अहिले मैले भने अपेक्षा गरे अनुसार हामीले मत ल्याउन सकेनौँ, तर अहिले खतम भयो भनेर त टेलिभिजनमा गएर भन्नुपर्ने अवस्था त होइन होला नि। खतम भयो भन्नको लागि त त्यतिकै मेहनत पनि गरेको हुनु पर्यो नि त त्यो हक राख्ने मान्छेले त। त्यसकारण यो मैले कुनै व्यक्ति समूह भन्दा पनि यो प्रवृत्तिको कुरा गरेको छु, यो सार्वजनिक रूपमा पार्टीलाई कमजोर बनाउने खालका कुनै पनि क्रियाकलापहरू
जुन बेला बेला हुने गरेको छ त्यो हामीले रोकेर जान जरुरी छ, त्यसमा सुधार गर्न जरुरी छ र अहिले चुनाव सकियो, अब पाँच वर्षपछि के हुन्छ भन्ने कुरा हैन, हामीले भोलि नै चुनाव छ, भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन हामीले कसरी मेहनत गर्छौं त्यो हिसाबले फेरि हाम्रो क्रियाशीलता हाम्रो सक्रियता प्रारम्भ गर्नुपर्छ। हिजो कहाँ त्रुटि कमजोरी भयो त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ र अब अर्को चुनावको तयारीमा हामी लाग्नुपर्छ, अनि मात्रै हामी पहिलो पार्टी बन्न सक्छौँ, अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। यिनै कुराहरू तपाईँहरू सबैलाई राख्दै म कुराको सुरुवात अलिकति अप्ठ्यारो कुराबाट गर्न चाहन्छु, यहाँहरूले अन्यथा नलिदिनु होला। आजको कार्यक्रम हाम्रा यहाँ निर्वाचित सभासदहरूलाई सम्मान गर्न स्वागत गर्न आयोजित कार्यक्रम हो। यहाँभित्र हाम्रा सभासदहरू बोल्दै गर्दा यहाँ कैयौँ साथीहरू आधाभन्दा बढी साथीहरू बाहिर घाम तापेर गफ गरिराख्नु भएको छ, यसबाट सभासदहरूको सम्मान भएन, स्वागत पनि भएन। यहाँहरूले अन्यथा नसम्झिनु होला, मैले यो बोलेको कुरा बाहिरसम्म पुगे कि पुगेर मैले थाहा पाइनँ, तर यो तरिका एकदमै ठिक होइन। यसै गरी यो हलभित्र भएका साथीहरू पनि बाहिर गएर गफ गर्छु र घाम ताप्छु भन्ने भने उहाँहरूले कसलाई परिचय दिने र उहाँहरूको सम्मान कसरी हुने? त्यसो हुनाले बाहिर भएका सम्पूर्ण साथीहरूलाई म भित्र आइदिन आग्रह गर्छु। यो आवाज सुनियो कि सुनिएन मैले फेरि दोहोऱ्याएका सम्पूर्ण साथीहरूलाई मैले भित्र आइदिन आग्रह गरेँ। त्यहाँ ढोकामा भएका साथीहरूले बोलाइदिन म आग्रह गर्छु। र यस्ता कार्यक्रमहरू भविष्यमा पनि हुने गर्छ, हामी कार्यक्रममा उपस्थित हुन भनेर आउँछौँ, कुनै अत्यावश्यकीय काम पऱ्यो भने जाने भिन्दै कुरा हो, अन्यथा त्यो कार्यक्रमको गरिमा कायम गर्नको लागि पनि सबै साथीहरू हलमा र कार्यक्रम हुने बेलासम्म भित्र बस्दिन जरुरी हुन्छ, त्यो गरिदिनको लागि मैले फेरि पनि आग्रह गरेँ। अब मैले गर्नुपर्ने केही कुराहरू म मतलब विषयमै प्रवेश गरेर गर्न चाहन्छु। सबभन्दा पहिला आज जति पनि यो सांसदहरू हामीले पाएका छौँ उहाँहरू सबैजना देशको अत्यन्त प्रतिकूल राजनीतिक अवस्थामा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित हुनुभएको हो र त्यो निर्वाचित हुनमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नयाँ नेतृत्व आएको छ त्यो नेतृत्वले जगाएको प्रेरणा त्यो नेतृत्वले जगाएको विश्वासको यो परिणाम हो। नत्र भइदिएको भए राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाको लागि अत्यन्त उर्वर भूमि हुँदाहुँदै पनि एकदमै ओह्रालो लागेर गइराखेको थियो र यस्तो अवस्थामा नयाँ नेतृत्वबाट जसरी यति ठुलो सङ्ख्यामा आज संसदमा उपस्थिति हुने भए राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसको लागि सम्पूर्ण नेतृत्व र नेतृत्व सँगसँगै देशभरि सक्रिय राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेर मत दिनुहुने सबैप्रति हामीले आभार प्रकट गर्नै पर्ने हुन्छ। अहिलेको निर्वाचनमा सम्भवतः अनपेक्षित रूपमा निर्वाचनको माहौल अलिकति फरक नभइदिएको भएदेखि यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा धेरै राम्रो मत लिएर आउने थियो, त्यसमा शङ्कै छैन। तर अप्रत्याशित रूपमा जस्तो किसिमको राजनीति विकसित भयो चुनावको मुखैमा त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै ठुलो असर पार्यो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा धेरै ठुलो जनमत भावनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्रको पार्टीको एजेन्डासँग नजिक छ। भनाइको मतलब तपाईँ देशमा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जानुहोस् अधिकांश ठाउँमा यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मत तपाईँले पाउनुहुन्छ, अधिकांश ठाउँमा पाउनुहुन्छ। तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मतदाता हिन्दू राष्ट्रको लागि लडिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट नहालेर धर्मनिरपेक्षतावादी पार्टीलाई गएर भोट हाल्छ। त्यसै गरी यो देशमा तपाईँ
धेरै ठाउँमा जानुस् संघीयता यो देशको लागि घाँडो भयो आर्थिक रूपमा नि घाँडो भयो यो राजनीतिक रूपमा नि घाँडो भयो भन्ने धेरै ठूलो जनमत पाउनुहुन्छ तर त्यसो भनेर ऊ भावनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजिक हुँदै गर्दा उसले गएर संघीयता पक्षधर पार्टीमा गएर भोट हाल्छ यो देशमा एमसिसी संसदले पारित गर्यो त्यो पारित गर्नुभन्दा अगाडि थोरै सानो जनमत बाहेक धेरै ठुलो जनमत देशभरि के भन्दै थियो भने यो एमसिसी पारित गर त तिमीहरूलाई गाउँ पस्न दिन्न भनेर भन्दै थियो तर एमसिसी पारित गरेर गाउँ पसेकाहरूलाई भोट हालेर जनताले पठाए भनेको मतलब के भनेदेखि भावनात्मक रूपमा जनता राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छन् तर मत दिने बेलामा उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बाहिरको पार्टीलाई धेरै ठुलो मत दिइराखेका छन् किन त भन्दा हामीले जति विश्वास जित्नुपर्ने हो त्यति विश्वास जितिसकेका छैनौँ र त्यो विश्वास जित्नको लागि अब हामीले रणनीतिक रूपमा दुई तिनवटा काम गर्नुपर्ने हुन्छ सबभन्दा पहिला यो पार्टी अब यही धरातलमा बस्ने कि यो पार्टी आउँदो निर्वाचन त्यो निर्वाचन भनेको धेरैले अनुमान गरेअनुसार मध्यावधि पनि हुनसक्छ त्यो निर्वाचन भनेको पाँच वर्षपछि पनि हुनसक्छ तर जति बेला भए पनि आउँदो निर्वाचनमा यो पार्टीलाई अर्को धरातलमा लैजाने हो भने अब त्यसको सबैभन्दा ठुलो जिम्मेवारी हाम्रो पार्टीबाट निर्वाचित हुनुभएका 42 जना सांसदहरूमा छ तपाईँहरूमा हेर्नुहोस् तपाईँहरूले कम ठुलो भारी बोक्नु भएको छैन यो पार्टीको छवि कहाँ पुग्ने भन्ने कुराको धेरै ठुलो निर्केवल तपाईँहरूले गर्दै हुनुहुन्छ त्यसै हुनाले संसदमा धेरैचोटि पुगिसक्नुभएका यहाँ श्रद्धेय नेताहरू हुनुहुन्छ जसले देशको ठुलो जिम्मेवारीहरू सम्हालिसक्नुभएका छ र संसदमा पहिलोचोटि लाग्नुभएका नेताहरू पनि हुनुहुन्छ संसदमा धेरैचोटि पुग्नुभएका श्रद्धेय नेताहरूबाट त हामीले नै पनि सिक्नु छ संसदमा पहिलोचोटि पुग्नु लाग्नुभएका नेताहरूलाई म केही सुझावको रूपमा केही कुराहरू उल्लेख गर्न चाहन्छु त्यो के हो भने संसदमा तपाईँको गरिमा बढाउन पार्टीको गरिमा बढाउन र यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अर्कोचोटि साँच्चिकै हस्तक्षेपकारी एक नम्बरको शक्ति बनाउनको लागि तपाईँहरूले के बोल्नुहुन्छ तपाईँहरूले ती संसदीय समितिहरूमा कसरी प्रस्तुत हुनुहुन्छ त्यसले धेरै ठुलो अर्थ राख्छ त्यसो हुनाले तपाईँहरू कुनै पनि यसलाई हलुका रूपमा नलिदिन मैले आग्रह गर्छु तपाईँहरू संसदमा जाँदाखेरि तयारीका साथ गइदिनु होला तथ्यगत रूपमा तयारी गर्नुहोला कुनै कुरामा शङ्का लाग्यो भने बरु नबोलिदिनु होला बोल्नु पर्दैन बोल्न आवश्यक छैन तर जति बेला बोल्नुहुन्छ त्यो अर्थपूर्ण होस् र त्यसले साँच्चिकै यो पार्टीको गरिमा बढाओस् र त्यो गर्नको लागि तपाईँहरूलाई दुईटा कुरा म सुझाउन चाहन्छु एउटा चाहिँ पार्टीले संसदमा भएको सांसदहरूलाई विभिन्न समिति तथा संसदमा बोल्नको लागि तयारी गर्नको लागि तथ्यगत सूचनाहरू दिनको लागि विश्लेषणहरूमा सघाउ पुर्याउनको लागि पार्टीले एउटा पार्टीबाट एउटा बाहिर समिति निर्माण होस् र त्यो समितिका साथीहरूलाई तपाईँहरूले फोन गरेर भोलि यस्तो विषयमा बोल्दैछौँ अथवा एक हप्तापछि यस्तो विषयमा बोल्नुपर्नेछ के गर्दाखेरि सजिलो हुन्छ भनेर तपाईँहरूले सल्लाह लिइदिनु भयो भने तपाईँहरूको प्रस्तुति धेरैको भन्दा बलियो हुन्छ र पार्टीले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ सँगसँगै व्यक्तिगत रूपमा तपाईँहरूलाई कुनै पनि कुरा सरसल्लाह गर्नु पऱ्यो भने म लगायत यहाँ पार्टीका धेरै साथीहरू धेरै विज्ञहरू हुनुहुन्छ उहाँहरू उपलब्ध हुनुहुन्छ हामीले त जानेकै छौँ बुझेकै छौँ भनेको भरमा मात्रै नबोलौँ राम्रोसँग प्रस्तुत भएर बोलौँ यो मेरो पहिलो आग्रह दोस्रो आग्रह यो पार्टीले बोकेको एजेन्डा अब त्यो एजेन्डातर्फ बिस्तारै यो देश उन्मुख भएर गइराखेको छ अहिले हेर्नुहोस् ठुला पार्टी जसले यो देशमा संघीयता लिएर आए उनीहरूकै कैयौँ नेताहरू पनि अब यो पाँच वर्षपछि के हुने हो थाहा छैन भनेर भन्दैछ त्यसो हुनाले हाम्रो एजेन्डा अरूले हाइज्याक नगरोस् त्यो भनाइको मतलब के हो भने तपाईँहरू जुन समूहका साथ
देशभरिको संसदमा उपस्थित हुनुहुन्छ। मलाई लाग्छ यो संघीयता खारेजीको लागि तपाईहरुले संसदबाटै जोरदार रूपमा आवाज उठाउनु जरुरी छ र त्यो त काम चाहिँ यहाँहरुले गर्नुपर्छ, पार्टीले त गर्दै आएकै छ, यहाँहरुले पनि गर्नुपर्छ मेरो भन्ने मेरो धारणा हो। त्यसो भन्दै गर्दा तपाईहरुलाई कतिपयले भन्लान ए तपाईको प्रदेश सभामा भाग लिने, चुनावमा भाग लिने अनि आएर प्रदेशै खारेज गर्ने कुरा गर्ने भनेर पनि भन्न सक्छन्। तर वास्तविकता के हो भने हामीले त यो देशको संविधान भित्र बसेर गणतन्त्र खारेजीको पनि त माग गरेका छौं नि। तर गणतन्त्र खारेजी भने पनि हामीले गणतन्त्रले दिएको चुनावमा भाग लिइरा छौं भने देखि संघीयता खारेजीको कुरा तपाईहरुले जति पनि गर्न मिल्छ माओवादीहरुको भाषामा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हिर्काउने हो र यो हिर्काउनै पर्छ किनभने संघीयता यो देशको लागि राजनीतिक रूपमा, भूराजनीतिक रूपमा, आर्थिक रूपमा यो घाँडो हो, यसलाई खारेज गर्नै पर्छ। प्रदेश खारेजी भनेको वास्तवमा नेपालको परिप्रेक्ष्यमा संघीयता खारेजी हो। यो आवाज जोरदार रूपमा भित्र र बाहिरबाट उठाउनै पर्छ भन्ने मेरो दोस्रो आग्रह छ। तेस्रो आग्रह हाम्रो अध्यक्षज्यूले र कयौँ नेताज्यूहरूले पनि भन्दै आउनुभएको छ अन्तर्वार्तामा, हाम्रो सरकारमा जाने हाम्रो प्राथमिकता होइन र त्यो हाम्रो चासोको विषय होइन भनेर भन्दै आउनु भएको छ। अहिले संसद जुन ढङ्गबाट निर्माण हुँदैछ त्यो गज्याङ मज्याङ भएर बन्दैछ, त्यो कुनै सफा संसद बन्दै छैन। यो गज्याङ मज्याङ र यो फोहोरभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार निर्माणमा प्रवेश गर्यो भने मलाई लाग्छ हुन त यो पार्टीले पछि निर्णय गर्ने नै छ, तर मलाई के लाग्छ भने हामी त्यो दलदलमा फस्यौँ, यो पार्टीलाई फेरि हामी अर्को धरातलमा लैजान धेरै गाह्रो हुन्छ यो पटक। किनभने विगतमा पनि हामीले देख्यौँ 58 सालमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै राम्रो स्थिति थियो, 70 सालमा धेरै राम्रो स्थिति थियो, तर त्यहाँबाट हामी किन खस्किन पर्यो त भने संसदमा हामीले जस्तो व्यवहार गर्नु पर्थ्यो, जे गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। त्यसो हुनाले यो पटक संसदमा भएको हुनाले सरकार निर्माणमा सहयोग पुर्याउनु हाम्रो दायित्व हुन्छ, तर सरकारको त्यो फोहोर जुन फोहोरै बन्ने निश्चित छ त्यो फोहोर सरकारभित्र पसेर होइन म चाहिँ राम्रो काम गर्छु भनेर भन्दाखेरि के हुन्छ भने क्याबिनेटले गरेको निर्णयको भागीदार त हामी पनि त हुनुपर्छ नि, त्यहाँ सामेल भएका मन्त्रीहरू पनि त हुनुपर्छ नि, र त्यसले गर्दाखेरि छवि हाम्रो बिग्रियो भने मलाई लाग्छ त्यसलाई उठाउन धेरै गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि संसदभित्र यहाँहरूले अब संसदीय दलले अब भोलि पार्टीको पनि बैठक बस्छ, पार्टीले लिने निर्णय अबको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बरको पार्टी कसरी बनाउने भन्नेमा केन्द्रित हुनुपर्छ। अहिले सरकारभित्र गएर भनौँ न मन्त्री हुने अथवा सरकारमा सामेल भएर त्यो हासिल हुन्छ जस्तो मलाई लाग्दैन, यद्यपि यसको बारेमा पार्टीले निर्णय गर्ने नै छ, यहाँभित्र मैले यो भन्नु उपयुक्त सम्झिएँ। र अन्त्यमा म एउटा कुरा के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अघि मैले भनेको जस्तै यो देशको ठुलो जनमतको भावना हामीसँग छ तर हामीले भोट पाइसकेको स्थिति होइन। अब यो भोट पाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन शैलीमा अथवा यहाँका अन्य पार्टीहरूले जुन शैलीमा काम गर्दै आएका छौँ त्यो नेता व्यवस्थापन हुन्छ, कहिले कहिले तपाईँको विभिन्न आम सभाहरू हुन्छ, कहिले तपाईँको विभिन्न समीक्षा बैठकहरू हुन्छ, यस्तै किसिमका नियमित विभागीय जिम्मेवारीहरूको हेरफेर हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले फेरि त्यही शैलीबाट काम गर्ने हो भने त्यो इन्क्रिमेन्टल ग्रोथ अर्थात् जस्तो तपाईँले एउटा बिरुवा बगैँचामा रोप्नुभयो भने त्यसको त्यति हेरचाह गरे पनि नगरे पनि त्यो आफ्नो गतिमा विस्तारसँग बढेर जान्छ। अब हामी जुन गतिमा बढेका छौँ त्यति गतिले हामीलाई यो देशको एक नम्बरको पार्टी बनाउँदैन। त्यसो हुनाले हामीले केही साँच्चिकै यस्ता कदमहरू चाल्नु परेको छ जसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउने चुनावमा एउटा देशभरि तरङ्ग ल्याउन सकोस्। केही सिट मात्रै बढायौँ भने 8-10 फेरि हाम्रो अहिले 42 सांसद भएको ठाउँमा 60 होला 65 होला सबै गरेर, तर त्यसले हामीलाई देशको नेतृत्वमा पुर्याउँदैन।
त्यसो हुनाले देशको नेतृत्वमा पुग्नको लागि अब हामीले तरङ्ग नै ल्याउने गरेर काम गर्नुपर्नेछ र त्यो तरङ्ग ल्याउनको लागि एज युजुअल हामीले काम गर्यौँ भने मलाई लाग्छ त्यो सम्भव हुँदैन र हामी पाँच वर्ष छ हाम्रो लागि भनेर नसोचौँ हाम्रो लागि समय छैन भनेर सोचौँ र भोलिदेखि नै आजदेखि नै हामी काम गर्न थालौँ ताकि कुनै पनि बेला चुनाव हुँदाखेरि हामी त्यो तरङ्गको लागि जुन किसिमको रणनीति अब अख्तियार गर्छौँ त्यो अख्तियार गर्न सोचौँ त्यसको लागि मैले दिने एउटा उदाहरण के हो भने म त्यति बेला बेलातमै थिएँ त्यहाँ दुईटा प्रमुख पार्टी कन्जर्भेटिभ र लेबर पार्टीमा कन्जर्भेटिभ पार्टीले धेरै वर्षसम्म जितेको जितै गर्यो लेबर पार्टी सरकारमा आउनै नसक्ने भयो नेतृत्वमा आउनै नसक्ने भयो त्यसपछि उनीहरूले त्यो लेबर पार्टीलाई रिब्रान्डिङ गर्ने भनेर पुरै पार्टीलाई रिब्रान्डिङ गरे अब हाम्रो त समाज फरक छ बेलायतको जस्तो सिकेर हुँदैन भनौँला हामीले तर राम्रो कुरा र लागू हुनसक्ने कुरा सिक्न जरुरी छ त्यसो हुनाले अब यहाँ कतिपय नेतृत्व गणहरूसँग मैले विस्तार छलफल पनि गरिराखेको छु यो पार्टीलाई हामीले यसरी रिब्रान्डिङ गर्नु पर्यो कि अब होइन राप्रपा त्यो पुरानो राप्रपा होइन यो पूर्ण रूपमा नयाँ युवा मैत्री र यो देश हाँक्न सक्ने राप्रपाको रूपमा अगाडि आएको छ भन्ने विश्वास हामीले जगाउन जरुरी छ र त्यसको लागि हामीले एउटा बुझ्नै पर्ने तथ्य र तपाईँहरू देशको विभिन्न ठाउँबाट आउनुभएको छ बुझ्नै पर्ने तथ्य के हो भने यो देशको जनसङ्ख्याको आधा जनसङ्ख्या 50% जनसङ्ख्या 25 वर्ष मुनिको छ यो देशको झन्डै 70% जनसङ्ख्या 40 वर्ष मुनिको छ अब राप्रपामा हाम्रो कपाल फुलेको भए पनि हाम्रो एउटा दायित्व यो देशमा राप्रपालाई नेतृत्वमा पुर्याउनको लागि हामी सबैको एउटा दायित्व के हो भने त्यो 40 वर्ष मुनिको र 25 वर्ष मुनिको युवाहरूलाई हामीले राप्रपाप्रति आकर्षण गर्न सकेनौँ भने हामी फेरि चौथौँ पाँचौँ छैटौँ सातौँ पार्टीमै सीमित रहन्छौँ त्यसो हुनाले हाम्रो रणनीति र तपाईँहरू जहाँ जहाँबाट देशबाट आउनुभएको छ देशको त्यति ठुलो जनसङ्ख्यालाई हामीले कसरी आकर्षण गर्ने भन्ने हाम्रो दायित्व हुनुपर्छ र त्यसमा हामी सबै मिलेर काम गरौँ आउँदो दिनहरूमा सबै नेतृत्वगणलाई म यसमा पूर्ण रूपमा सघाउन तयार छु तपाईँहरूले पनि सघाउनुहोस् र हाम्रो लक्ष्य अबको निर्वाचनमा यो पार्टीलाई कुनै पनि हालतमा यो देशका जनताको भावना अनुरूप एक नम्बरको पार्टी बनाउने हुनै पर्छ र गर्न सकिन्छ किनभने देशको ठुलो जनसङ्ख्याको भावना हाम्रो पार्टीको एजेन्डासँग मिल्छ तर उनीहरूले हाम्रो पार्टीलाई भोट नदिएर अरूलाई दिइराखेको छन् उनीहरूलाई हाम्रो पार्टीको भावनासँग एकाकार गर्नु हाम्रो दायित्व हो मैले अहिलेलाई यति नै भने यो पालि उत्साहपूर्ण उपस्थिति संसदमा हासिल गरेको छ यो सुरुवात अब हामीले अहिले त्यो उपस्थितिलाई बलियो ढङ्गबाट प्रस्तुत गर्न सक्यौँ भने अर्को पालि नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो शक्ति पुनः कायम हुन सक्छ साथीहरू नेपाल अहिलेको ढङ्गबाट चलेर अगाडि बढ्न सक्दैन नेपाललाई जुन मौका अहिले हासिल छ त्यो मौका अनुसार ठुला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसित छैन त्यो शक्ति नयाँ शक्ति परम्परा र पुरानो विश्वास सहित एउटा नयाँ तरिकाबाट
मुलुकलाई सञ्चालन गर्ने त्यो क्षमता संसदबाट देखाउन अब राप्रपा अगाडि बढ। साथीहरू, राप्रपा पुरानो विचार मात्र होइन, राप्रपा नया जोश, नया उत्साह साथ संसदमा गएको। अहिले मुलुकको तर्फबाट, नेपाल राष्ट्रको तर्फबाट संसदमा पुराना पार्टीहरूलाई खबरदार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आएको। त्यो खबरदार मामुली ढङ्गको हुँदैन साथी। मलाई विश्वास छ, जब मेरा यहाँ 13 साथीहरूलाई हेर्दछु, हामी यी पुराना, यी भनौँ कि यी तथाकथित ठुला ठुला पार्टीहरूभन्दा धेरै बढी गर्न सक्दछ। अझ रविन्द्रजी भएको भए त झन् गर्छ। साथीहरू, एउटा ठुलो ठुलो मौका हाम्रो सामुन्ने छ। यो मौका चान चुने मौका हो। हामी त्यो मौकालाई कसरी गर्न सक्छौँ भनेर अहिले देखाउँछु। अब राजेन्द्रजी, अरू 12, अब कोही त प्रान्ततिर होला, जो संसदमा छौँ हामीहरू, हामीले त्यो खबरदार अत्यन्त सशक्त रूपमा गर्न सक्ने गर्। साथीहरू, त्यहाँ हामीहरू बोलेकोबाट नेपाल भोलि कस्तो हुन सक्छ भनेर हामी प्रदर्शन गर्नेछौँ। त्यो प्रदर्शन गर्ने एउटा चुनौती जुन छ, त्यो चुनौती सर हामी अगाडि बढ्छौँ भनेर प्रतिबद्धता आज म व्यक्त गर्न चाहन्छु। हामीले 5 वर्षभित्र होला नहोला, 5 वर्ष, त्यो पछिको नेपाल समेतलाई समेटेर एउटा गर्दन हामी त्यहाँ दिन्छौँ। त्यो गर्दन नेपाली, नेपाल राष्ट्रको गर्दन हुनेछ। नेपालको प्रगति राप्रपाको अत्यन्त पुरानो आदर्श र विश्वास त्यहाँ व्यक्त हुनेछ। म कन्भिन्स छु साथी, त्यो प्रेजेन्स महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो अनुसार यो टिम असाध्य राम्रो टिम चल्छ र हामी
संसदलाई थर्काउँछौ। यो मुलुकले खोजेको बिहानी त्यहाँ प्रदर्शन गर्छ। धन्यवाद।